आदरणीय दर्शक महानुभावहरु, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले शुभ मिडिया हाउस र शुभ मिडिया हाउसको टिम अहिले ठ्याक्कै चिरपरिचित बाजेको खिरको पसल साउखरका डडेलधुरामा रहेको छ। आज चिरपरिचित बाजेको खिर पसलमा हामीहरू प्रवेश गरिरहेका छौँ र बाजेसँग केही भालाकुसली गर्ने जमर्क पनि गरिरहेका छौँ। अबको क्रममा हजुरहरूसँग बाजेसँग गरेको भालाकुसली जस्ताको त्यस्तै आरामै हुनुहुन्छ बाजे? हजुरको नाम के हो बाजे? धनबहादुर देउबा। हजुरले यो खिर पसल चलाएको कति हो बाजे? 2024 सालदेखि। ए भनेपछि अहिले हजुर ए अनि भैँसी पनि आफैले पाल्नु भएको छ बाजे? ए हजुरले नै पाल्नु भएको छ? ए मान्छे राख्नु भयो, फर्म छ भैँसीको? ए एकदमै खुसी लाग्यो। कति छ भैँसी बाजे अहिले? 8-10 किलो। एकदमै शुद्ध खिर बनाउनु हुँदो रहेछ डडेलधुराको साउखरको एकदमै फेमस खिरले, बाजेको खिर भनेर एकदमै हामीहरूले पनि टाढा टाढाबाट सुनेर हजुरको पसलसम्म आइपुग्यौँ। हजुर यो बाजेको खिर पसल नै राख्नु भएको पहिलेदेखि नै नाम? अहिले हजुरको घरमा को को हुनुहुन्छ बाजे? अहिले बुहारीहरूले छोराहरूले चाहिँ हजुरलाई सघाउनुहुन्छ? हजुरको खिर खाइसकेपछि मान्छे कतिको खुसी हुन्छन् बाजे? खुसी हुन्छन्, यहाँ खुसी भएर त यो नाम बाजे खिर बाजे खिर हजुर हो। खास गरी खिरमा अरू चिज के हाल्नु हुन्छ बाजे? अरू चिज अब चिरौँजी, काजु, नलिउरु, चामल, दुध हजुर, चिनी। चामल पनि लोकलै चामल बनाउनुहुन्छ होइन बाजे? गाउँको चामल एकदमै मिठो चामल खे। अनि खिरमा चाहिँ हजुरले धेरै काजु, किसमिस, बदाम पनि हाल्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। हजुरको खिर एकदमै फेमस छ। हजुर अरू ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ बाजे? हजुर मान्छेहरू चाहिँ तिमीको मिठो खिर बनाउलान् बाजे? अब अहिले अब नयाँ पिँढीहरूले हजुर यो चिलममा तमाकले खान्छ बाजे? यो हुक्का धन्दा कतिको आनन्द आउँछ बाजे? आनन्द आउँथ्यो रे रुसीले, अब त म खराब हो भन्डान भएको छ। एकदमै 40 लिटरको दुधको खिर बनाउनुहुन्छ भन्नुभएको छ हजुर। यसरी ग्राहकहरू फर्किँदा चाहिँ हजुरलाई कस्तो लाग्छ बाजे? नराम्रो लाग्छ होइन? उमेर कति हो बाजे हजुरलाई? 80 वर्ष भइसक्यो। 80 वर्षको उमेरमा पनि यति मिठो खिर खुवाउनुहुन्छ, एकदमै खुसी लाग्यो हामीहरूलाई होइन। हाम्रो मिडिया मार्फत हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। यस्ता यस्तै भिडियोहरू हेर्नका लागि शुभ मिडिया हाउसको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरा एडिटर मुकेश ओझाको साथमा शुभ मिडिया हाउसको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् नमस्ते, धन्यवाद।